हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग एउटा यस्तो मिठो रेसिपी लिएर आएको छु। त्यो चाहिँ हो दुध मानेको पत्ताको सब्जीको रेसिपी। यो चाहिँ तपाईहरु पकौडा मात्रै बनाएर खानु पनि सक्नुहुन्छ, तर मैले चाहिँ यसलाई माछा जस्तो बनाएको छु। हेर्नुस् त, देख्दा पनि माछै जस्तो देख्छ। मैले चाहिँ माछाको फ्लेभर दिएर बनाएको छु। हेर्नुस् त कस्तो मजाको लेयर बनिएको छ। मैले चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छु। तपाईहरु पनि घरमा यसलाई सजिलैसँगले बनाउन सक्नुहुन्छ। भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनुस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने रेखाको किचनलाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। मैले चाहिँ यहाँ 1 कप बेसन लिएको छु, अदुवा लसुनको पेस्ट, निम्बुको रस, धनिया पाउडर, जीरा पाउडर, नुन, अजवाइन। अजवाइनलाई चाहिँ हाल्दाखेरि क्रस गरेर नै हाल्नुहोस् होला। कम्ती पानी चाहिँ एकैचोटि नहाल्नुहोस् होला, फेरि हाम्रो पेस्ट गिलो हुन सक्छ। रेड चिली पाउडर, यो सबै हालिसकेपछि चाहिँ मजाले फिटेर पेस्ट रेडी बनाउनुस् होला। हाम्रो चाहिँ पेस्ट बनिएर रेडी भइसकेको छ। हेर्नुस् त, यतिको बनाउनु भयो भने हुन्छ, जसमा चाहिँ पत्तामा एप्लाई गर्नु सजिलो होस्। मैले चाहिँ यहाँ दुध मानेको पत्ता लिएको छु, मजाले धोएर। मैले चाहिँ यो पछाडिको जति पनि हार्ड पार्ट हुन्छ हो त्यो चाहिँ छुरीले रिमुभ गरिसकेको छु। अब चाहिँ म यसलाई एउटा बेलनाले चाहिँ बेल्दैछु। यसो गर्नुभयो भने चाहिँ हाम्रो यो जति पनि माथिको हार्ड पार्ट हुन्छ हो त्यो नरम बनिएर फ्ल्याट बनिन्छ अनि हामीलाई रोल गर्नु सजिलो हुन्छ। यसो गर्नुभयो भने चाहिँ रोल गर्दा फाट्दैन। अब चाहिँ हामी अघि बनाएर राखेको पेस्ट लाउनुपर्छ। पेस्ट लाउनु चाहिँ एकदमै सजिलो छ। तपाईहरु यस फेस प्याकहरु लगाएको जस्तै गरेर यसरी पत्तामा एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ सबै पत्तामा एप्लाई गरिसकेको छु। अब चाहिँ म यसलाई रोल गर्दैछु। तपाईहरु 2-3 वटा पत्ता राख्दै यसरी रोल गर्नु पर्दैन, एउटै पत्तामा पनि मजाको लेयर बनिन्छ। मैले चाहिँ तपाईहरुलाई 2टा डिजाइनको बनाएर देखाएको छु। यो एउटा राउन्ड शेपको चाहिँ भइसकेको छ। अब म एउटा माछाकै शेपको बनाएर देखाउँदै छु। मैले चाहिँ यहाँ पत्तामा पेस्ट लगाइसकेको छु। अब चाहिँ म तपाईहरुलाई डिजाइन बनाएर देखाउँदै छु। मैले चाहिँ यहाँ बीचबाट काटेको छु। अब चाहिँ म यसरी बिस्तारै बिस्तारै एक फोल्ड गर्दै लान्दैछु, जसमा एउटा पर्फेक्ट माछाको पिस बनाउन सक्ने। हाम्रो चाहिँ अर्को डिजाइन पनि बनिएर रेडी भइसकेको छ। अब चाहिँ हामी स्टिम गर्नुपर्छ। मैले चाहिँ यहाँ मक्टुमा स्टिम गरेको छु। तपाईहरु कुनै पनि भाँडा या राइस कुकरहरुतिर पनि स्टिम गर्न सक्नुहुन्छ। यदि भाँडामा स्टिम गर्नुभयो भने चाहिँ एउटा स्ट्यान्ड राखेर र कुनै पनि प्लेटहरु राखेर स्टिम गर्न सक्नुहुन्छ। मैले चाहिँ स्टिम गर्नुको लागि पानी बोइल गरेर राखिसकेको छु। अब चाहिँ हामी हाई फ्लेममा 5 मिनेटको लागि स्टिम हुनु छोडिदिनुपर्छ। हामी चाहिँ 5 मिनेट भइसकेको छ। मैले चाहिँ स्टिम गरेर निकालिसकेको छु। हेर्नुस् त कस्तो मजाको लेयर बनिएको छ। हामीले एउटै पत्ताले मात्रै बनाएको हो। अब चाहिँ म तपाईहरुलाई अर्को पनि काटेर देखाउँदै छु। हेर्नुस् त, यो पनि कस्तो मजाको लेयर बनिएको छ। अब चाहिँ हामी फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरि चाहिँ हाई फ्लेममा 2 मिनेट जस्तो फ्राई गर्नुभयो भने हुन्छ, किनकि यो अलरेडी नै कुक भइसकेको छ। हाम्रो चाहिँ सबै पकौडा फ्राई भएर रेडी भइसकेको छ। हेर्नुस् त कस्तो मजाको कलर आएको छ। म तपाईहरुलाई पकौडा कस्तो बन्यो भनेर देखाउँदै छु। हेर्नुस् त कस्तो मजाको लेयर बनिएको छ। हाम्रो चाहिँ पकौडा पर्फेक्ट बनिएको छ। अब चाहिँ हामी मसला बनाउनुपर्छ। मसला बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ तोरी लिएको छु। यो चाहिँ मैले अदुवा लसुनको पेस्ट अगाडि बनाएर राखेको थिएँ। तपाईहरु सलिड पनि हालेर पेस्ट गर्न सक्नुहुन्छ। प्याज, टमाटर, धनिया पाउडर,
जिरा पाउडर यो सबै हालिसकेपछि चाहिँ पेस्ट गरेर अब चाहिँ म यसलाई पकाउँदैछु। मैले चाहिँ एकदम सिम्पल प्रकारले पकाएको छु। हाम्रै किचनमा पाउने सबै मसलाहरूले नै बनाएको छु, कुनै एक्स्ट्रा मसलाहरू हालेको छुइनँ। अब चाहिँ म हाल्दैछु यसमा हल्दी, काश्मिरी लाल मिर्च, नुन। मैले चाहिँ सबै मसला हालिसकेको छु। अब चाहिँ म यसलाई कम्ती पानी हालेर 10-15 मिनटको लागि छोपेर स्लो फ्लेममा पाक्नु छोडिदिँदैछु। बीचमा चलाउँदै पनि गर्नुहोस् होला। हाम्रो चाहिँ मसला पाकेको 10 मिनट भइसकेको छ। अब चाहिँ म यसलाई चेक गर्दैछु। हेर्नुहोस् त मसला कस्तो मजाले पाकेको छ। अब चाहिँ हामी ग्रेभीको लागि पानी हाल्नुपर्छ। पानी चाहिँ तपाईहरू आफ्नो हिसाबले हाल्न सक्नुहुन्छ, तपाईहरूलाई ग्रेभी कतिको मनपर्छ। पानी हालिसकेपछि चाहिँ एक बोइल नआउन्जेलसम्म छोपेर पकाउनुहोस् होला। एक बोइल आइसकेको छ। अब चाहिँ म यसमा हाल्दैछु पकौडा सबै हालिसकेपछि चाहिँ 1 मिनटको लागि स्लो फ्लेममा ढक्नी लगाएर पाक्नु छोडिदिनुहोस् होला। त्यतिन्जेलसम्म हाम्रो पकौडामा चाहिँ भित्रैसम्म मसला पसिहाल्छ। हाम्रो चाहिँ 1 मिनट भइसकेको छ। अब चाहिँ म यसलाई चेक गर्दैछु। हाम्रो चाहिँ दुध मानेको सब्जी बनिएर रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ, सेम माछै जस्तो देख्छ। तपाईहरूलाई यो दुध मानेको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। तपाईहरूले चाहिँ यो दुध मानेको सब्जीको रेसिपी खानु भएको थियो कि थिएन, खानु भएको छैन भने चाहिँ यो एकपल्ट ट्राई गर्नुहोस् होला। एकदमै मिठो बनिन्छ। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। यस्तो मिठो मिठो रेसिपी लिएर तपाईहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।